आज म यो आर्टिकलको बारेमा बताउन गइरहेको छु है। यो आर्टिकल के हो भन्दाखेरि यो ए एन्ड दलाई चाहिँ हामी आर्टिकल भन्छौँ है। अनि यो चाहिँ दुई किसिमको हुन्छ, दुईवटा हुन्छ। एउटा हुन्छ इन्डेफिनिट आर्टिकल, अर्को हुन्छ डेफिनिट आर्टिकल। आर्टिकल है, हेर्नुहोस् है, यो चाहिँ खास गरेर यसमा इन्डेफिनिट आर्टिकल भनेको ए र एनलाई भनिन्छ र डेफिनिट आर्टिकल चाहिँ दलाई भनिन्छ। तर यो कुनै पनि वर्डको अगाडि चाहिँ ए र एनको प्रयोग गरिन्छ र द चाहिँ पर्टिकुलर जुन नाउन हुन्छ त्यसमा चाहिँ यसको प्रयोग हुन्छ। यो चाहिँ सिङ्गुलर नाउनको अगाडि, यो सिङ्गुलर नाउनको अगाडि प्रयोग हुन्छ भने यो पर्टिकुलर नाउनमा चाहिँ यसको युज हुन्छ यो है। अब यहाँ हेर्नुहोस् है, यो दको चाहिँ कहाँ हुन्छ भने पर्टिकुलर नाउन खास चिजमा चाहिँ यसको के हुन्छ, दको प्रयोग हुन्छ। सिङ्गुलर चाहिँ नाउन जुन हुन्छ त्यसमा चाहिँ ए एनको प्रयोग हुन्छ। यस अन्तर्गत आउँछ तपाईँको जस्तै प्लेस भयो, प्लेसको अगाडि आउन सक्छ, थिङको अगाडि आउँछ, थिङ्सको अगाडि आउँछ, अनि त्यसपछि कुनै पनि नाउनको अगाडि आउँछ। यसको अगाडि चाहिँ हामीले के गर्छौँ भने ए एनको प्रयोग गर्छौँ। अब यो पर्टिकुलरको चाहिँ केमा प्रयोग गर्छौँ भने जस्तै खास जस्तै सीको अगाडि चाहिँ हामी के गर्छौँ भने दको प्रयोग, सी भनेको समुद्र, दको अगाडि गर्छौँ, द अगाडि लेख्छौँ। त्यसै गरी रिभरको अगाडि पनि हामीले के गर्छौँ भने दको प्रयोग गर्छौँ। त्यसै गरी माउन्टेन भइगयो, खास माउन्टेनको अगाडि पनि हामीले के गर्छौँ भने दको प्रयोग गर्छौँ। त्यसै गरी न्युजहरू हुन्छ, त्यो न्युजको अगाडि पनि हामीले के गर्छौँ भने हामीले चाहिँ न्युज पेपरहरू हुन्छ नि त्यसको अगाडि पनि द हिमालयस टाइम भन्छ नि, त्यसको अगाडि पनि हामीले के गर्छौँ दको प्रयोग गर्छौँ। त्यसै गरी खास गरेर भन्नु भने न्युज पेपर, यहाँ न्युज पेपर पनि लेखिदिनु है नानी हो, न्युज पेपरको अगाडि पनि हामीले के गर्छौँ भने दको प्रयोग गर्छौँ। त्यसै गरी होली बुकहरू हुन्छ नि, धर्मग्रन्थहरू, होली बुक, त्यसको अगाडि पनि हामीले के गर्छौँ भने दको प्रयोग गर्छौँ। अनि सुपरलेटिभको अगाडि पनि हामीले के गर्छौँ भने दको प्रयोग गर्छौँ। अनि यस्तो डाइरेक्सनहरू हुन्छ, इस्ट वेस्ट, नर्थ साउथ, यस्तो डाइरेक्सनहरू हुन्छ, त्यो डाइरेक्सनको अगाडि पनि हामीले के गर्छौँ भने यो दको प्रयोग चाहिँ गर्छौँ है। अब यो जान्नुभन्दा पहिले अगाडि हामीले यो जान्न जरुरी छ, यो हामीले सिङ्गुलर नाउनको अगाडि हामीले के गर्छौँ भने ए एनको प्रयोग गर्छौँ। त भाइ बहिनी, अङ्ग्रेजीका जम्मा 26वटा लेटर हुन्छ जुन कि त्यसलाई अल्फाबेट हामी भन्छौँ, एदेखि जेडसम्मकोलाई अल्फाबेट भन्छौँ। त्यसमा चाहिँ कस्तो छ भने AEIOU, AEIOU, यो चाहिँ के भइगयो त भवेल साउन्ड भइगयो। यो के हुन्छ, भवेल साउन्ड। भवेल साउन्डमा चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ भने एनको प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ कि कन्सोनेन्ट, यो चाहिँ 5वटा हुन्छ। यो कतिवटा हुन्छ भाइ बहिनी हो, जम्मा 5वटा। भवेल साउन्ड कतिवटा हुने भयो, यहाँ नलेखेर यी लेखिदिन्छु म, ल। यो 5वटा हुन्छ। भवेल साउन्ड कतिवटा हुन्छ, 5वटा। बाँकी कतिवटा रह्यो भने 21वटा। अब BCD अनि FGH JKLMNPQ RSTVWXYZ, यस्तो हेर्नुहोस् है, यो कतिवटा लेटर छ त, 21वटा लेटर, 21 लेटर छ। यसलाई चाहिँ भनिन्छ कन्सोनेन्ट भनिन्छ, कन्सोनेन्ट लेटर भयो। यो कन्सोनेन्ट साउन्ड भनौँ, साउन्ड लेटर है। यो चाहिँ 21वटा भयो। यसमा चाहिँ हामीले के गर्छौँ भने ए को प्रयोग गर्छौँ। हेर्नुहोस् है, यसैको आधारमा चाहिँ हामीले ए र एनको चाहिँ यो इन्डेफिनिट आर्टिकल चाहिँ हामी पुरा गर्छौँ। अब के एक्जाम्पल हेरौँ है, ल हेर्नुहोस् है। अब अलिकति हामी एक्जाम्पल पनि गरौँ, लेट्स डु इट। ल आर्टिकलको बारेमा, यो खास गरी के को बारेमा, ए र एनको बारेमा गरौँ है त। पहिले सर्वप्रथम ए एनको बारेमा सिकौँ। अब भन्दाखेरि जस्तै लेखेँ
आई ह्याभ पेन लेखेको छ यहाँ चाहिँ के इक्जाम्पलहरू म दिन्छु सामान्य। भाइ बहिनी अब हेर्नुहोस् है, हामीले अघि नै आर्टिकलको बारेमा सिकाएको थिएँ। अब यसलाई चाहिँ फेरि म इक्जाम्पलको रूपमा दिन्छु। तपाईँ हेर्नुहोस् है कहाँ कहाँ मैले के प्रयोग गरेको छु भने। यो लेट्स डु इट यो हामी गरौँ ए एन्ड राखेर है। जस्तै आई ह्याभ, यहाँ हेर्नुहोस् है यो पहिलो लेटर के छ, पी छ, पेन। यो वर्ड मिनिङको अगाडिको लेटर के छ त, कन्सोनेन्ट भएको हुनाले यहाँ हामीले के प्रयोग गर्छौँ त, ए को प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ, ए को। आई ह्याभ अ पेन हुन्छ। त्यस्तै रमेश ह्याज अनि डट डट अम्ब्रेला लेखेको छ। अम्ब्रेलाको यो फर्स्ट लेटर हेरेर त भाइ पनि के हो, यो चाहिँ तपाईँको भवेल साउन्ड हो। भवेल साउन्ड भएको हुनाले यहाँ हामी आइनको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ, आइनको प्रयोग गर्छौँ। त्यस्तै हि राइट्स डट डट लेटर भनेको छ। लेटरको यो पहिलो लेटर के हो त, एल के हो त, के अरे पहिलो अक्षर चाहिँ एल हो होइन। एल भएको हुनाले यो के भयो त, कन्सोनेन्ट भयो। कन्सोनेन्ट भएको हुनाले यहाँ हामीले के प्रयोग गर्छौँ, ए को प्रयोग। ल भाइ पनि कहाँसम्म हामी पनि यहाँ हेर्नुहोस् है लेटर। अब यहाँ हि ह्याज डट डट ब्लू ड्रेस भनेको छ। यहाँ हेर ब्लू भनेपछि बी, यो बी के हो त, कन्सोनेन्ट भएको हुनाले हामीले यहाँ ए को प्रयोग गर्छौँ। सीता इज डट डट गुड गर्ल भनेको छ। यो के भएको, जी, जी चाहिँ कन्सोनेन्ट भएको हुनाले यहाँ ए को प्रयोग गऱ्यौँ। त्यस्तै राम्स फादर इज डट डट इन्जिनियर भनेको छ। इन्जिनियरको पहिलो अक्षर के हो त, ई हो। ई भवेल साउन्ड भएको हुनाले यहाँ हामीले आइनको प्रयोग गर्नुपर्छ। अनि यु आर इटिङ डट डट एप्पल भनेको छ। एप्पलको यो फर्स्ट लेटर के हो त, ए हो। ए कन्सोनेन्ट हो कि भवेल हो, यो भवेल हो। भवेल भएको हुनाले यहाँ हामीले आइनको प्रयोग गर्ने। ल भाइ पनि यहाँ हेर्नुहोस् है, आइनको प्रयोग भयो नि त एप्पलमा। त्यस्तै हि इज एक्टर भनेको, हि इज डट डट एक्टर। एक्टरको यो पहिलो के हो त, भवेल साउन्ड भएको हुनाले यहाँ हामीले आइनको प्रयोग गऱ्यौँ। भाइ पनि यसैको आधारमा ए आइनको प्रयोग गर्दै जाने। कन्सोनेन्टमा चाहिँ हामीले ए को प्रयोग गर्ने र भवेल साउन्ड भएको ठाउँमा चाहिँ हामीले आइनको प्रयोग गर्नुपर्छ। हामीले त बुझिसकेका छौँ नि, 21वटा चाहिँ कन्सोनेन्ट हुन्छ र 5वटा के हुन्छ भने भवेल साउन्ड हुन्छ। यसबाट हामी प्रष्ट भयौँ। अलिकति अब हामी दतिर लागौँ, द कहाँ प्रयोग गर्ने भन्ने कुरातर्फ हामी चाहिँ सिकौँ है त। ल हेर्नुहोस् है भाइ पनि, लेट्स डु इट गरौँ। द प्रयोग गरेर आर्टिकल युज गरौँ। जस्तै यहाँ हेर्नु डट डट दिएको छ, बोय इज इन द क्लासरुम। यहाँ हेर्नु यो बोयलाई इन्डिकेट गरेको हुनाले हामीले के गर्नुपर्छ भने यहाँ दको प्रयोग। यो बोय चाहिँ के भयो त, पर्टिकुलर भयो है। यसलाई बोयलाई चाहिँ इन्डिकेट गर्छ। क्लासरुममा को आयो त, बोय आयो भनेर यसलाई देखाएको हुनाले यहाँ हामीले के प्रयोग गर्छौँ, दको प्रयोग गर्छौँ। त्यसै गरी एमटी एभरेस्ट, माउन्ट एभरेस्ट इज डट डट हाइएस्ट माउन्टेन इन द वर्ल्ड। अब हेर्नु सबैभन्दा यो माउन्टेनलाई यो चाहिँ के हो भने सबैभन्दा ठुलो भएको हुनाले यसैलाई माउन्ट एभरेस्टलाई इन्डिकेट गरेको हुनाले यहाँ हामीले के प्रयोग गर्छौँ त, दको प्रयोग गर्छौँ। र यहाँ हाइएस्ट हेर्नु, हाइएस्ट भनेपछि यो सुपरलेटिभ भइगयो। सुपरलेटिभको अगाडि जहिले पनि के हुन्छ भने यहाँ दको प्रयोग हुन्छ। अनि त्यसै गरी यहाँ हेर्नु बाइबल इज डट डट होली बुक अफ डट डट क्रिस्चियन भनेको छ। अब हेर्नुहोस् है बाइबल के हो त, यो चाहिँ एउटा धर्मग्रन्थ हो। धर्मग्रन्थको अगाडि हामीले के यो नाम भएको हुनाले यहाँ पर्टिकुलर नेम हो, त्यस कारण यहाँ दको प्रयोग भयो। होली बुक भनेपछि यो धार्मिक बुक भएको हुनाले यसको अगाडि हामीले दको प्रयोग गर्छौँ। अनि यो कसको व्यक्तिको लागि हो त, खास व्यक्तिको लागि, क्रिस्चियन जातिको लागि मात्रै यो बुक भएको हुनाले यहाँ हामीले दको प्रयोग गर्छौँ। हेर्नुहोस् है 3 ठाउँमा द लाग्यो। अब यहाँ हेर्नु पत्र पत्रिका कुरा गरेँ। राइजिङ नेपाल इज अ डेली न्युज पेपर भनेको छ। यो राइजिङ नेपाल के हो त, यो न्युज पेपर भएको हुनाले यसको अगाडि पनि हामीले के गर्छौँ त, दको प्रयोग गर्छौँ। अनि यहाँ हेर्नुहोस् नानी हो, यहाँ हि इज डट डट रिचेस्ट म्यान इन टाउन भनेको छ। यहाँ टाउन भनेको हुनाले अब यहाँ हेर्नुहोस् रिचेस्ट भनेको, रिचेस्ट के हो त, यो सुपरलेटिभ हो। सुपरलेटिभ भएको हुनाले यसको अगाडि पनि हामीले दको प्रयोग गर्छौँ। अनि वाट इज डट डट लङ्गेस्ट रिभर इन द वर्ल्ड। अब यहाँ पनि के रहेछ, यो लङ्गेस्ट के हो त, सुपरलेटिभ हो, सबैभन्दा लामो भनेको छ है। अनि त्यसपछि यहाँ हामीले लङ्गेस्ट यो भएको हुनाले, सुपरलेटिभ भएको हुनाले हामी के गर्छौँ, यहाँ दको प्रयोग गर्छौँ। अब त्यसै गरी यहाँ हेर्नुहोस् है, क्यान यु प्ले डट डट गिटार। यो म्युजिकमा पनि हामीले के गर्नुपर्छ भने दको प्रयोग हुन्छ। पर्टिकुलर नाउनहरू हुन्, त्यसमा म्युजिकको अगाडि पनि हामीले के गर्छौँ भने
म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि हामीले के गर्नुपर्छ त दको प्रयोग गर्नुपर्छ। यो गिटार म्युजिकल इन्स्ट्रुमेन्ट हो, त्यस कारण यहाँ हामीले दको प्रयोग गर्छौँ। अब यहाँ हेर्नु युनिभर्सल ट्रुथ के हो भने यो सन हो। यो सन राइजेस इन डट डट इस्ट भनेको छ सन जहिले पनि पूर्व दिशामा उदाउँछ। यो ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ कुरा हो। त्यस कारण हामीले यहाँ के गर्छौँ भने सनको अगाडि हामीले यहाँ द लगाउँछौँ र यहाँ पनि हामीले के लगाउँछौँ त द लगाउँछौँ। हस् त, धन्यवाद भाइ बहिनी, यो तपाईँहरूले बुझ्नुभयो। अब यसको अझ पनि म प्रश्न ल भाइ बहिनी अब म यसलाई अलिकति प्रश्न पारिदिन्छु तपाईँहरूले। हेर्नुहोस् है, कतिपय चाहिँ के हुन्छ भने यो कन्सोनेन्टबाट हुँदाहुँदै पनि त्यसको उच्चारण चाहिँ भवेल भइदिन्छ। त्यस्तो अवस्थामा हामीले एनको प्रयोग गर्नुपर्छ। भवेल हुँदाहुँदै पनि के हुन्छ कन्सोनेन्टको उच्चारण भइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ के अरे एको प्रयोग गर्नुपर्छ। त्यसैको आधार मानेर मैले यहाँ बनाएको छु। जस्तै हेर्नुहोस्, सी वान्ट्स डट डट युनिफर्म। यहाँ युनिफर्म भनेको छ, लेख्दाखेरि चाहिँ यु लेखेको छ, तर उच्चारणमा चाहिँ यहाँ प्रोनाउन्स के आएको छ त वाइ आएको छ। वाइ के हो त कन्सोनेन्ट भएको हुनाले यहाँ हामीले के गर्छौँ भने एको प्रयोग गर्छौँ। हेर्नुहोस् है, त्यसै गरी यहाँ हि इज डट डट वान आइड म्यान भनेको छ। वान भन्दाखेरि यहाँ वको उच्चारण आयो, यानि कि डब्लुको उच्चारण आयो। डब्लु के हो त कन्सोनेन्ट भएको हुनाले यहाँ ओ हुँदाहुँदै पनि कन्सोनेन्ट उच्चारण भइदिएको हुनाले यहाँ के भएको त हामीले एको प्रयोग गर्नुपर्छ। इट इज डट डट युजफुल थिङ्स भनेको छ। यहाँ युजफुल भनेको छ, यहाँ के छ यो लेटर के हो त भवेल हो। भवेल भए तापनि यसको प्रोनाउन्स के भएको छ त युबाट वाइबाट भएको छ। वाइ के हो कन्सोनेन्ट भएको हुनाले यहाँ हामीले के गर्छौँ भने एको प्रयोग गर्छौँ। त्यसै गरी अर्को पनि छ, हेर्नुहोस्, राम इज डट डट अनेस्ट पर्सन। अब हेर्नुभयो भने यहाँ एच चाहिँ के भयो त साइलेन्ट भयो। एच के भयो साइलेन्ट भयो र यहाँबाट अनेस्ट भनेको छ। यो के हो त कन्सोनेन्ट भएर भवेल साउन्ड भएको हुनाले यहाँ हामीले एन लेख्नुपर्छ। यहाँ अर्को हेर्नुहोस्, हि इज डट डट अनरेबल पर्सन भनेको छ। अनरेबल पर्सनमा पनि यो एच के छ त साइलेन्ट छ। यसको यो ओ चाहिँ भवेल साउन्ड भएको हुनाले यहाँ हामीले एनको प्रयोग गरेको छौँ। अब यहाँ तल हेर्नुहोस् त यो आवर लेखेको छ। यो आवर भनेको घन्टा। यहाँ पनि एच के हो त साइलेन्ट छ, त्यस कारण यहाँ के हुन्छ एनको प्रयोग हुन्छ। अनि यहाँ मिनट चाहिँ के हो त यो चाहिँ कन्सोनेन्ट भएको हुनाले आउँछ। हेर्नुहोस् है, हस् त, धन्यवाद। यसै गरी तपाईँहरूले सजिलै गरी बनाउन सक्नुहुन्छ। यसलाई रिपिट गर्दै जानुहोस्।